राज्य व्यवस्था समितिको बिहान बैठक थियो, हामीले कर्मचारीको विधेयक सम्बन्धी छलफल थियो, सबै मान्य सदस्यहरू आउनु पनि भएको थियो। कर्मचारीको चाहिँ तपाईँको हडताल छ, तपाईँले देखिहाल्नु, मैले यहाँ पनि कुरा गरेँ, उहाँहरूले आएर समयमा गर्नु भएन। खाजाको व्यवस्था थियो, खाजा खाइ पनि सक्नुभयो कसैले, कर्मचारीहरू पनि आउनु भएन। एनजिओले गरेको हो क्या हो भनियो, दुईजना एनजिओ कर्मीहरू पनि त्यहाँ देखा पर्नुभयो। हामी एनजिओलाई कुनै पनि राज्य व्यवस्था समितिको मिटिङमा राख्दैनौँ भनेर हामीले भन्यौँ। केही साथीहरूको होला व्यवस्था, कसैले गर्न खोज्नु भएको होला, तर राज्य व्यवस्था समितिको हलभित्र एनजिओका कार्यक्रमहरू हामी गर्दैनौँ। मैले सचिवलाई सोधेँ त्यहाँ, हाम्रो राज्य व्यवस्था समिति सचिवलाई, आज खाजाको व्यवस्था गरिएको भनेर जानकारी गर्नुभयो। त्यसपछि एनजिओलाई हामीले त्यहाँबाट बाइकट गर्यौँ, एनजिओलाई हामी प्रवेश गर्न दिनुभयो। त्यति भइहाल्यो, एनजिओहरूलाई, एनजिओ आइएनजिओलाई राज्य व्यवस्था समितिको कुनै पनि मिटिङमा हामी प्रवेश गराउँ। गृहमन्त्रीको कुरा म केही भन्दिनँ, म आउँछु भन्नुभएको थियो, बाहिर के भन्नुभयो त्यहाँ चाहिँ बसेर हिँड्नुभयो। एनजिओको कुरा त्यतिखेर आएको थियो, खाजा के खानु भएन, त्यो कुरा हामीलाई जानकारी गराउनु।